यो अयोध्यापुरी हो भन्ने प्रमाण चाहिँ हामीसँग धेरै छन्। भौगोलिक स्थितिले यहाँको सबै कुरा हेर्दा यो 100% अयोध्यापुरी भनेर प्रमाणित हुन्छ। शास्त्रले जे भन्छ त्यही हामीले मान्नुपर्छ। यदि शास्त्र मान्छौँ भने यो अयोध्यापुरी हो भनेर प्रमाणित गर्छ, यही अयोध्यापुरी नै हो। योभन्दा कुनै पुरी र योभन्दा कुनै चाहिँ धाम ठुलो कहीँ पनि छैन। अयोध्यापुरीको उत्तरपट्टि सरयू नदी बग्नुपर्छ। अहिले त्यो काटेर रिउ मात्रै भनिने गरिएको छ। अहिले व्यवहारमा हामीले पाइन्छ यो सरयू हो। अयोध्यापुरी त्रिकुट पर्वत भनेपछि ठुला ठुला पहाडले बनेको बीचको समथल उपत्यका भूभागभित्र छ भनेर भनेको छ। त्यो त्रिकुट पर्वतहरू छन्। अयोध्यापुरीको वरिपरि जङ्गल, घना जङ्गल हुनुपर्छ र त्यो सालका रुखहरूले घेरिएको हुनुपर्छ भनेको छ। यो हामीले प्रत्यक्ष देख्न पाउँछौँ। यो विश्वकै हिन्दूहरूको पूर्वीय दर्शनको राजधानी हो। विश्वकै एकमात्र अयोध्यापुरी हिन्दूहरूको वैदिक सनातन पूर्वीय दर्शनको केन्द्र हो। यसलाई केन्द्र नै स्थापित गरौँ र विश्वका व्यक्तित्वहरू हिन्दूहरूले आएर हिन्दूभन्दा बाहिरकाले पनि यसको दर्शन गर्ने अवसर हामीले खडा गरौँ। नमस्कार आदरणीय दर्शकहरू, सबैलाई स्वागत छ। आज हामी यति बेला राम अयोध्या धामको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्म चितवनको माडीमा भएको भनेर घोषणा गरिसके यति बेला यसको चर्चा जताततै चलेको छ। यसका विभिन्न भिडियो हामीले विभिन्न समयमा राख्दै आइरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ जनता अनलाइन टिभीमा। र आज हामी विशेष गरेर भगवान रामको जन्म अयोध्या धाम र यो यति बेला विवादित बनेको छ। किनभने भारतले अयोध्या धाम यसअघि नै बनाइसकेको छ भने केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले भानुभक्त जयन्तीको दिन जुन घोषणा गर्नुभएको थियो कि भगवान रामको जन्म चितवनको माडीमा भएको भनेर जुन घोषणा गरिसक्नु भएको छ, त्यसपछि यति बेला यसको चर्चा जताततै चलिएको अवस्था छ। कतिपय मानिसहरूले यसलाई एउटा राजनीतिक विषय बनिरहेको भनेर भनिरहेका छन् भने धार्मिक व्यक्तित्वहरूले भने यो पुरानो तरिकाले हेर्ने हो भने पनि यो चितवनको माडीमै पर्छ भनेर भनिरहनु भएको अवस्था छ। आखिर के हो त यसको वास्तविकता? कि राम अयोध्या धाम चितवनको माडीमा पर्छ वा राजनीतिक रूपमा यसलाई उठाउनका लागि मात्रै यो गरिएको हो? केही व्यक्तिहरूले भने यो राजनीतिक विषयवस्तु हो। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीका यति बेला निकै नजिकका चाहिँ प्रिय मानिएका पुष्पकमल दाहाल प्रचण्डले साथ छोडेपछि यति बेला यसको चर्चा झन् चुलिएको छ। किनभने प्रचण्डको क्षेत्र यसै माडीमा पर्दछ। क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने प्रचण्ड निर्वाचित क्षेत्रमा यति बेला प्रचण्डले केही नबोलिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले भने यसको रूपमा बारम्बार विभिन्न सार्वजनिक ठाउँमा विभिन्न व्यक्ति आफ्नो विचारहरू राखिरहनु भएको छ। तर पुष्पकमल दाहाल प्रचण्डले भने अहिलेसम्म 2 शब्द पनि बोल्नु भएको छैन। आखिर किन यो के भइरहेको छ भन्ने विषयमा र विशेष गरेर धार्मिक रूपमा चाहिँ के हो यसको वास्तविकता भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग एकजना यस्तै व्यक्तित्व हुनुहुन्छ जसले समग्र रूपमा यदि यो क्षेत्र अयोध्या धाम हो भने यसलाई चाहिँ के गर्नुपर्छ र यो कसरी अयोध्या धाम क्षेत्र पर्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँको विषयमा रहेर हामी उहाँसँगै कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ। धन्यवाद। हजुरको सुरुमा म परिचयबाट म धर्मपाल श्रीष गुरु वशिष्ठ, कोटीहोम पीठाधीश, वाल्मीकि आश्रम, त्रिवेणी धाम। अब अयोध्या धामकै विषयमा कुराकानी गरौँ। हामीसँग एकदम समय पनि कम छ, तपाईँसँग पनि छैन। अयोध्या धाम पछिल्लो समय हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले भानुभक्त जयन्तीको दिन जसरी चाहिँ भगवान रामको जन्म यहाँ भएको भनेर घोषणा गर्नुभयो, अहिले माडीको यो क्षेत्रको चाहिँ यति बेला चर्चा देश विदेशमा छएको छ। धार्मिक रूपमा हेर्ने हो भने अयोध्या धाम यो क्षेत्रमा चाहिँ कसरी समाविष्ट हुन्छ यसो जानकारी दिनुहोस् न। यसमा कस्तो छ भने यो धार्मिक विषय भएको हुँदा यसलाई राजनीतिक विषय मात्रै बनाउने कुरामा नजाने गरी यो विशुद्ध धार्मिक विषय हो र यो धर्मलाई संरक्षण गर्ने राजनीतिको जिम्मेवारी भएको हुँदा राजनीतिक व्यक्तित्वले पनि यो धर्मको संरक्षण गर्ने गरी यिनी ल्याइएका कुरालाई हामीले सम्मान गर्नुपर्छ। सम्मान योग्य कुरा छ। धर्मले नै राजनीतिलाई संरक्षण गरेको हुन्छ र धर्मबाट मार्गदर्शित राजनीति व्यवस्था चलेको र राजनीति व्यवस्थाले धर्मको रक्षा गरेको परम्परा आदिकालदेखि हुँदै आएको हुँदा यो अयोध्यापुरी जुन चिज छ, यो अयोध्यापुरी भन्ने बित्तिकै यो जुन रामको राज्यको कुरा आउँछ, यो राम राज्यको कुराहरू हो र यो नेपालमा राम राज्यको कुरालाई हामीले अगाडि बढाएर लैरहेको अवस्थामा पनि यसै देशका प्रधानमन्त्री केपी ओलीले यो अयोध्यापुरी यही नै हो भनेर
भानुभक्त जयन्तीको दिन चाहिँ उहाँले प्रस्तुत गरेको बोलीले केही अलिकति हल्लीखल्ली मचिएको थियो। तर यो अहिले यो नयाँ ताजा कुरा भयो। तर योभन्दा पुरानो हामीले 2054 सालमा यसै माडीको हाम्रो कोटियोम स्थली हजुरहरूले देख्न पाउनुहुन्छ। योगी नरहरिनाथले सङ्कल्प गरेर हामी आएर चाहिँ त्यहाँ कोटियोम गर्दाखेरि योगी नरहरिनाथले त्यो बृहत सभामा अयोध्यापुरी यही हो, रामको जन्मभूमि यही हो र यसलाई उत्खनन गर्ने, यसको खोजी गर्नुपर्छ भनेर धेरैचोटि योगीजीले चाहिँ सभामा यो कुरा ल्याउनु भएको थियो। तर त्यतिखेर यहाँका जनमानसले पत्यारिलो जस्तो मान्नु भएन। तर धेरै विद्वानहरूले, पढेका विद्वानहरूले चाहिँ राम जन्मभूमि यही हो भन्ने कुराहरू चाहिँ गर्नु भएको पनि थियो। तर त्यो त्यत्तिकै अधुरो थियो। तर अहिले प्रधानमन्त्रीज्यूले केपी ओलीज्यूले चाहिँ भनिदिएपछि यसको अलिकति हल्लीखल्ली चल्लाबल्ला यो के हो, यो हुनुपर्ने हो भन्ने चाहिँ विद्वानहरूमा खल्लीबल्ली चलेको छ। तर यसैको लागि मध्यनजर गरेर हामीले यो अयोध्यापुरी हो भन्ने प्रमाण चाहिँ हामीसँग धेरै छन्। किन भन्दा वशिष्ठ गुरुबाट मार्गदर्शित त्यो रामको राज्य चल्ने अवस्था थियो र चलिरहेको थियो। त्यो अवस्थासँग भएर हामी त्यसै वंशजको आधारमा भएको हुँदा र भारतमै बसेका, भारतमैबाट लेखिएका संस्कृत श्लोकलाई हिन्दीमा उल्था गरिएका रामायणहरू, वाल्मीकि रामायणहरू, विभिन्न रामायणहरूले यो भूमिलाई प्रमाणित गर्छ। किन भन्दा अहिलेको भएको अवस्था, त्यतिखेरको अयोध्यापुरी र अहिलेको अयोध्यापुरीको भिन्नता कति त, त्यो समयले के चाहिँ कम गराएको छ त भनेर हेर्दाखेरि हामीले यो त्रिकुट पर्वत अहिले भएको अयोध्यापुरीमा छैन। हामीले त्यो भारतको अयोध्यापुरीलाई चाहिँ विरोध गर्न खोजेको होइन। तर त्यो त्यहाँको अयोध्यामा त्रिकुट पर्वत भनेको कुनै पर्वतै छैन, एउटा कुरा। दोस्रो कुरा, सालका रुखहरूको जङ्गल हुनुपर्छ भनेर सबै रामायणमा वर्णन गरेको छ, कुनै एउटा सालको रुख छैन। र अयोध्यापुरी भन्दा उत्तरपट्टि सरयू नदी हुनुपर्छ भनेको छ। अहिले भनेको अयोध्यापुरीको उत्तरपट्टि कुनै नदी छैन। यी धेरै कुराहरूले यो अयोध्यापुरी हो भन्ने प्रमाणित गर्छ। दोस्रो, यो अयोध्यापुरीबाट वाल्मीकि आश्रम नजिकै छ। समय उसले चाहिँ हामीलाई अहिले चाहिँ त्यहाँको हामी पीठाधीशको रूपमा अहिले हामी परिचित छौँ कोटिहोमको नाताले। वाल्मीकि आश्रम भनेर हामीले यसलाई खोजी गरिरहेका छौँ, यसको परिवर्तन गरिरहेका छौँ र भौगोलिक स्थिति र शास्त्रले भनेको वर्णन गरेको 100% यो चाहिँ मिलेको छ। हामीले यही पाएका छौँ। अब हेर्ने भने प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी अभिव्यक्ति दिइसकेपछि अहिले भौगोलिक रूपमा हेर्ने हो भने माडी क्षेत्र पर्छ भनेर तपाईँले जुन हिसाबले भन्नुभयो, र पुरातात्विकविदहरूले चाहिँ यहाँ आएर उत्खनन गर्नुपर्ने सट्टामा अझै पनि विभिन्न बाहनामा चाहिँ यो उत्खनन नगरिएको अवस्था छ होइन। अब केही समय अगाडि अहिले अयोध्या धामको लागि भनेर माडी नगरपालिकाले जग्गा पनि छुट्याएको अवस्था छ। अब हेर्ने भने सरकारकै विभिन्न तहमा रहेका व्यक्तित्वहरूले भने यसले चासो नदिइरहेको अवस्थामा हैन, अब प्रधानमन्त्री ओलीले मात्रै एक्लो पहलमा यति ठुलो चाहिँ घोषणा गरिसकेपछि यति बेला भारतसँग पनि सम्बन्ध चिसिएको भनेर पनि भनिएको छ। अब चाहिँ कसरी यसलाई अगाडि बढाउनु पर्ला, के गर्नु पर्ला? मैले पूर्व भनिसकेँ, यो धर्मको कुरालाई राजनीतिमा लिएर गएर लडाउने कुरा र राजनीतिक इस्यु मात्रै बनाउनु हुँदैन। यो राजनीति स्तूप बनाउने चाहिँ शब्द चिज होइन। अब भारतले विरोध गर्न पर्ने कुनै कारणै छैन। किन भन्दा अब अयोध्यापुरी हो भनेर विश्वका हिन्दूहरूले यसलाई प्रमाणित गरेर उत्खनन गरेर यहाँ चिज प्रमाणित चिज पाइयो भने त विवादै सिद्धियो। र अहिलेको भौगोलिक स्थितिले त हामीलाई त प्रमाणित गरेको छ। वन जङ्गल, सालका रुख, हात्तीहरू विचरण गर्न पर्ने, चाहिनु पर्यो सरयू नदी हुनपर्ने, नजिक वाल्मीकि आश्रम हुनपर्ने, यहाँबाट विवाह गर्न गएको जनकपुर नजिक जनकपुर धाम, विद्याराज जनकको सीता माताको चाहिँ भूमिबाट उत्पत्ति भएको भूमि नजिक पर्ने, यी सबै कुराहरू र त्यतिखेर गइएका लक्ष्मणले सीता मातालाई लिएर गएर रामको आदेशमा चाहिँ लिएर गएर छोड भनेर वाल्मीकि आश्रमको नजिकै छोडेका भूमि, त्यो दूरी, यी सबै कुरा मिलाउँदाखेरि यसलाई विवाद ल्याउनु पर्ने चाहिँ हामीले देख्दैनौँ। भौगोलिक स्थितिले यहाँको सबै कुरा हेर्दा यो 100% अयोध्यापुरी भनेर प्रमाणित हुन्छ। र अब त्यतिखेरको अयोध्या र अहिलेको यत्रो वर्षको अन्तरालमा यो चाहिँ कसैले संरक्षण नगरेर यो रहिरहेको हुँदा यो अयोध्यापुरी 100% हो र यसलाई जीर्णोद्धार गर्ने मात्रै आवश्यकता हो या होइन भन्ने विवादमा ल्याउनु पर्ने आवश्यकता छैन। किनकि शास्त्रले प्रमाणित गरेपछि शास्त्रले जे भन्छ त्यही हामीले मान्नुपर्छ। यदि शास्त्र मान्छौँ भने यो अयोध्यापुरी हो भनेर प्रमाणित गर्छ। यसलाई जीर्णोद्धार गर्ने मात्रै आवश्यकता छ। र अहिलेका राजनीतिक व्यक्तित्वहरूले जस्तै हजुरले प्रचण्डजीको पनि कुरा ल्याउनु भयो, केपी ओलीजीको पनि ल्याउनु भयो, उहाँहरू पनि विश्वका एउटा
हिमालको देशमा उच्च देशमा बस्नुभएको छ, जन्मनु भएको छ। यही परम्परा पूर्वीय दर्शनको अन्तर्गत बाबुबाजेहरूबाट जन्म भएर यसै भूमिमाहरू बस्नुहुन्छ। उहाँलाई यो देशको र आफ्नो राष्ट्रियताको पक्कै माया छ। यसलाई राजनीति इस्यु मात्रै नगरेर यो धर्मको पनि स्थापना हुने र विश्वका हिन्दूहरू आएर हिन्दूको केन्द्र अयोध्यापुरी एउटा सबभन्दा महत्त्वपूर्ण के थियो भने अयोध्याको राम राज्य छँदा यो विश्वको हिन्दूहरूको वैदिक सनातन पूर्वीय धर्मको केन्द्र थियो, राजधानी। अब विश्वको एउटा राजधानी भनेको यो नेपालको यही अयोध्यापुरी नै हो। योभन्दा कुनै पुरी र योभन्दा कुनै चाहिँ धाम ठुलो कहीँ पनि छैन। अब यो धामलाई हामीले राजनीतिक व्यक्तित्वहरूले, हामी समाजले, भक्तजनहरूले, मठाधीश पीठाधीश होइन, जो पूर्वीय दर्शनमा चाहिँ आधारित हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई बनाउने कि नबनाउने जीर्णोद्धार, त्यति मात्रै कुरा हो। यो अयोध्यापुरी हो या होइनको विवाद ल्याउँदै नल्याउँ, यो जीर्णोद्धार गर्ने या नगर्ने मात्रै कुरा हामीले ल्याउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। अब एकदम पोइन्टमा भनिदिनुहोस् त, अयोध्या धाम यो क्षेत्रमा पर्ने भन्ने फेरि एकचोटि म तपाईँलाई के क्वेसन गर्न चाहेँ कि अयोध्या धाम यही क्षेत्र हो भनेर चाहिँ के को आधारमा चाहिँ हामीले छुट्याउन सक्छौँ? एकदम पहिलो आधार अयोध्यापुरीको उत्तरपट्टि सरयू नदी बग्नुपर्छ। अहिले त्यो काटेर रिउ मात्रै भनिने गरिएको छ। अहिले व्यवहारमा हामीले पाइन्छ यो सरयू हो, होइन भने त्यो रिउ मात्रै भन्न पर्ने आवश्यकता पनि हामीलाई थिएन, पहिलो कुरा। दोस्रो कुरा, अयोध्यापुरी त्रिकुट पर्वत भनेपछि ठुला ठुला पहाडले बनेको बीचको समथल उपत्यका भूभागभित्र छ भनेर भनेको छ। अब अहिलेको अयोध्यापुरी जुन भनिन्छ, उहाँहरूले बाहिरकाले भनिने कुरा, त्यो त्यस्तो अवस्था छैन। यहाँ त हामीले देखेका छौँ त्यो त्रिकुट पर्वतहरू छन्, दोस्रो कुरा। तेस्रो कुरा, त्यो जङ्गल वरिपरि, अयोध्यापुरीको वरिपरि जङ्गल घना जङ्गल हुनुपर्छ र त्यो सालका रुखहरूले घेरिएको हुनुपर्छ भनेको छ। यो हामीले प्रत्यक्ष देख्न पाउँछौँ। साख भनेर चाहिँ त्यसमा भनेको छ संस्कृतमा। अब त्यो हामीले पाउँछौँ। र मृगहरू, बनेलहरू, अनेक किसिमका जानवरहरू त्यो घना जङ्गलमा विचरण गरिरहेका छन् र बाहिरबाट कसैले आक्रमण गर्न नसक्ने, त्यहाँ आक्रमण गर्न आउँदाखेरि पनि जङ्गलका ती बाघहरू, भालुहरूले, गैँडाहरूले, हात्तीहरूले आक्रमण गरेर पनि त्यहाँ आउन सक्ने अवस्था थिएन। अयोध्यापुरीमा प्रवेश गर्नको लागि 4वटा द्वार थिए। ती द्वारहरू अब त्यतिखेरको कहाँ थियो अब हामीले खोज्नुपर्छ, किनकि हामीले चाहिँ अलिकति अनुसन्धानको विषय छ। तर त्यो यिनी कुरा सबै धेरै कुराहरू। अर्को मैले पूर्व पनि भनिसकेँ, अयोध्यापुरीबाट वाल्मीकि आश्रम एक दिनमा गएर सीता मातालाई छोडेर फर्केर आएको अवस्था भनेर शास्त्रले वर्णन गर्छ। अब त्यो शास्त्रको वर्णन हामी लिएर त्यो पनि प्रमाणित छ। र अयोध्याबाट विवाह गर्न भगवान रामको जाने जनता जाने अवस्था पूर्व जनकपुर धाम विद्याराजको जुन सीता माताको उत्पत्ति स्थल, त्यहाँ जानलाई पनि त दूरी पाउनु पर्यो त। अब कहाँको कति दूरीमा, कति दिनमा, कति घन्टामा गइएको थियो, को गइएको थियो भन्ने कुरा। यसको लागि विशिष्ट रूपले विश्व जनमासमा रहेका, जगतमै रहेका सम्पूर्ण सत्य सनातन वैदिक राष्ट्रवादी पूर्वीय दर्शनवादीहरूलाई वाल्मीकि रामायणले पूर्ण रूपले व्याख्या गरेको छ र भौगोलिक स्थितिलाई पनि चाहिँ वर्णन गरेको छ। हजुरहरूले वाल्मीकि रामायण हिन्दीमै लेखेको हजुरहरूले पढिदिनु भयो र यहाँको भौगोलिक स्थिति हेर्नुभयो भने यसले प्रमाणित गर्छ। सबै कुरा मैले कति भनौँ, यति 2-4 घन्टा भनेर पनि यो भ्याइ छैन, किनकि यो विश्वकै हिन्दूहरूको पूर्वीय दर्शनको राजधानी हो। अब हामीले राजधानी बनाउने कि नबनाउने र त्यो स्थितिलाई अब अहिले रहेको सरकारमा रहेका व्यक्तित्वहरूले यसको जीर्णोद्धार गर्ने कि नगर्नेमा मात्रै कुरो छ। र मैले अनुरोध गर्छु, म एउटा कोटियमको पीठको तर्फबाट र वशिष्ठ गुरुकुलमको तर्फबाट यो अहिलेको राजनीतिमा रहेका व्यक्तित्वहरूले विश्वकै एकमात्र अयोध्यापुरी हिन्दूहरूको वैदिक सनातन पूर्वीय दर्शनको केन्द्र हो, यसलाई केन्द्र नै स्थापित गरौँ र विश्वका व्यक्तित्वहरू हिन्दूहरूले आएर हिन्दूभन्दा बाहिरकाले पनि यसको दर्शन गर्ने अवसर हामीले खडा गरौँ भनेर चाहिँ भन्न चाहन्छु। तपाईँले अयोध्या धामको विषय उठाइरहँदाखेरि नजिकै रहेको वाल्मीकि आश्रम हेर्ने हो भने नेपालबाट जान सम्भव छैन, भारत हुँदै जानुपर्छ। अझै पनि वाल्मीकि आश्रम यही हो भनेर प्रमाणित हुँदा त हामीले नेपाली भूमि प्रयोग गरेर नेपालकै चाहिँ ठाउँमा, माडीकै ठाउँमा जान चाहिँ त्यति भारतको बाटो हुँदै जानु पर्ने अवस्था छ। किनकि त्यहाँ सरकारदेखि लिएर निकुञ्जका विभिन्न ऐनले गर्दाखेरि समस्या उत्पन्न गरिरहेको अवस्थामा हामीले वाल्मीकि आश्रमलाई केही चाहिँ नहेरेको हो कि रामायणको अयोध्याको विषयमा कुरा उठाइरहँदाखेरि वाल्मीकि आश्रम ओझेलमा परेको हो कि जस्तो चाहिँ भान हुन्छ हुँदैन? यसको अलिकति हामीलाई यो भान परेको छ र समय परिवेशले गर्दा हामी त्यो वाल्मीकि आश्रमको संरक्षण गर्ने र कोटियोम हामीले गरेको हुँदा योगी नरहरिनाथले सङ्कल्प गरेर त्यो वाल्मीकि आश्रममा पनि हामीले कोटियोम गरियो र पारिपट्टि हाम्रो चाहिँ नवलपरासीको त्रिवेणी धाममा कोटियोम स्थली छ। परमार्थ साधना सत्सङ्ग आश्रम कोटियोम भनेर अहिले हामी त्यहाँका पीठाधीशको रूपमा परिचित छौँ। त्यहाँ
हामीले वाल्मीकि आश्रमलाई जानको लागि हामी बाल्यकालदेखि जो त्यहाँ आउनी जानी गरिरहेको भारतको भूमि हुँदै जानी गर्दथ्यौँ। तर अब अहिले हाम्रो यो कोटयुम स्थलीबाटै ठ्याक्कै कोटयुमको बिचोबिच भूभागबाट नदीको तटमा अहिले पुल बन्दैछ। लगभग पुलको काम माथि नै आइसकेको छ। लगभग अब 6 महिनाभित्र यो पुल तयार होला। अब त्यो पुल तयार भएपछि पनि अब हामी वाल्मीकि आश्रम सहज रूपले नवलपरासीबाट वाल्मीकि छिर्न सक्छौँ। र त्यो वाल्मीकि आश्रम अहिलेको माडी नगरपालिकाको 1 नम्बर वार्डमा पर्छ। त्यो हामीलाई पहिलेदेखि थाहा थियो। त्यसको संरक्षण गर्ने हामीले अवसर पाएका छौँ। अब कसरी यहाँको माडी नगरपालिकाको मेयर साहबसँग पनि आज हामीले भेटेर यसको अब तपाईँको यसमा पर्ने अब यसलाई संरक्षण गर्नु पर्यो भन्दा उहाँले एकदम राम्रो कुरा सहर्ष चाहिँ हामीले स्वीकार्छौँ। यसलाई हामीले संरक्षण गर्नुपर्छ। मैले के गर्नु पर्यो, स्थानीय सरकारले के गरेर यसको संरक्षण गर्न सकिन्छ, हामी तयार छौँ, हामी गर्छौँ भनेर उहाँले आज चाहिँ भन्नुभएको छ। उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्छौँ। आज बिहानै नै उहाँसँग हामीले भेट्ने अवसर पायौँ र यो कुरा राख्यौँ। र यो वाल्मीकि आश्रमको अलिकति भारतको भूमि नभइकन वाल्मीकि आश्रममा जान सकिने अवस्था अहिले पनि छैन। त्रिवेणी धामबाट नवलपरासीबाट डुङ्गाबाट हामी पारी तरेर पैदल यात्राबाटै हामी जानी गरेका छौँ। सारा भक्तहरू त्यसरी जानी गर्नुभएको छ। अब यो चाँडै नै यो चाहिँ छोटिँदैछ। हामी यो झोलुङ्गे पुलबाट हामी जान पाउने अवसर हुँदैछ। त्योभन्दा पूर्व पनि अब अझै पनि उहाँ कुनै यो सरकारले चाह्यो भने अब त्यहाँ पक्की पुलै बनाएर पनि लान सक्ने अवस्थाहरू सिर्जना होलान्। तर अहिलेको लागि त्यो पुरानो भइरहेको समस्या समाधान हुन जाँदैछ भनेर जान्दछु मैले। हस्, धन्यवाद। हस्, ओम तत्सत।